वेलकम वान्स अगेन लास्ट क्लास के भन्ने लास्ट डिस्कसन लास्ट सेसन भनौँ मा चाहिँ हामीले चाहिँ अब जेनरल इन्ट्रोडक्सन अफ सर्भिङ होइन सर्भिङ भनेको के हो त्यो बुझेका थियौँ। त्यसको डिफिनेसनलाई चाहिँ डिप बुझेका थियौँ होइन। र डिफिनेसन र त्यसको युजबाट चाहिँ हामीलाई केही नलेजहरू चाहिँ आइसकेको छ। केही हदसम्म हाम्रो दिया बत्ती बलिसकेको छ। सो म चाहिँ हियर आई एम इज बिकज अफ द नलेज द्याट जुन इन्लाइटमेन्ट मलाई भयो कि आफूसँग भएको चाहिँ सेयर गर्नु इज बेटर होइन। आफूसँग भएको चाहिँ सेयर गर्नु बेटर हो। म यो भिडियोहरू लिएर यो कारण आइरहेको छुइनँ कि आई नो एभ्रिथिङ, मलाई सबै थाहा छ भनेर म आएको होइन, कि यो भिडियो ल्याएको पनि होइन। बट मसँग जति जे नलेज छ, मैले जति चाहिँ जानेको छु त्यो चाहिँ सेयर हुनुपर्छ भन्ने चाहिँ सेयर हुँदा नै बेटर हुन्छ भन्ने चाहिँ मलाई लागेर चाहिँ म केही जति सक्छु त्यति चाहिँ सेयर गर्छु आफूसँग भएको कुरा भन्ने चाहिँ हिसाबले चाहिँ म यहाँ चाहिँ आएको छु। सो हामीले चाहिँ लास्ट भिडियोमा चाहिँ हामीले के बुझेका थियौँ भने लास्ट भिडियोमा चाहिँ हामीले चाहिँ जेनरल इन्ट्रोडक्सन हामीले कुरा गरिसक्यौँ र आजको टपिक चाहिँ प्रिन्सिपल अफ सर्भिङमा रहेको छ। प्रिन्सिपल यो स्क्रिनमा पनि देखेर नै थाहा पाइसक्नुभयो आजको टपिक के छ भनेर। प्रिन्सिपल अफ सर्भिङ हामीले चाहिँ आज कुरा गर्ने बाला छौँ। सो हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जे पनि यो संसारमा अहिले यो जे पनि टास्कहरू गरिन्छन्, रिसर्चदेखि लिएर दुनियाँ थोकको चाहिँ के भन्छ पावर मेकअप हुन्छ नि, एउटा कुनै देशले चाहिँ आफ्नो पावर बनाउनको लागि गर्ने टास्क होस् या उसले गर्ने रिसर्चको होस्, हरेकको लागि उसले बनाउने संविधान, उसले बनाउने कानुन, एभ्रिथिङलाई चाहिँ एउटा आधार मानेको हुन्छ, कुनै एउटा क्राइटेरिया उसले तोकेको हुन्छ। सो हरेक कुरालाई चाहिँ क्राइटेरिया चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र सर्भिङ पनि हामीले गर्ने सर्भिङका पनि विभिन्न टास्कहरूलाई चाहिँ हामीले मिनिङफुल बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ गर्ने सर्वेका कामहरूलाई चाहिँ मिनिङफुल बनाउनको लागि चाहिँ हामीलाई चाहिँ यसको प्रिन्सिपलहरू चाहिँ आवश्यक पर्ने हो। सो यसको प्रिन्सिपलहरू चाहिँ जेनरली 5वटा छ। हाम्रो यहाँ लेखेको पनि छ, देयर आर 5 फन्डामेन्टल प्रिन्सिपल्स होइन। यसको चाहिँ जेनरली 5वटा प्रिन्सिपल छन् र यिनीहरू सबैको मेन काम भनेको चाहिँ यही हो। यिनीहरूको चाहिँ मेन भनेको चाहिँ यिनीहरू चाहिँ एज एन एप्लिकेसन अफ सर्वेको एप्लिकेसनकै रूपमा यिनीहरूले काम गर्छन् होइन। सर्वेको स्टार्टिङ पार्टदेखि लास्ट पार्टसम्म भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ सर्वेको चाहिँ एउटा प्रपोज, एउटा गोल हामीले पहिल्यै सेट गरेका हुन्छौँ। प्रपोज एउटा चाहिँ हामीले गोल चाहिँ पहिल्यै सेट गरेका हुन्छौँ होइन। जस्तै हामीले चाहिँ एउटा गोल सेट गर्दाखेरि चाहिँ त्यो चाहिँ आउटपुटको रूपमा हामीले गरेको टास्कबाट आएको आउटपुट चाहिँ कति क्वालिटेटिभ हुन्छ भन्ने कुरा चाहिँ मेन त्यो कुराले चाहिँ रोल खेल्छ। न कि कति गरियो कस्तो गरियो भन्दा पनि त्यो आउने फाइनल आउटपुट चाहिँ कस्तो आयो भन्ने कुराले चाहिँ रोल खेल्छ। सो आजको यो वर्ल्ड जुन एउटा डेभलपमेन्टकै हिसाबले हेरौँ, रिसर्चकै हिसाबले हेरौँ, धेरै अगाडि पुगेको छ र अहिले चाहिँ सर्वेको एप्लिकेसन पनि एकदमै बढेर गएको त हामीले पनि देखेकै छौँ होइन। जस्तै हरेक फिल्डमा चाहिँ सर्वेको आवश्यकता परेको छ, रिसर्चमा होस्, म्यापिङमा होस् होइन। आम सर्वसाधारणदेखि लिएर एउटा देशको नक्सा, हाम्रो चाहिँ नेपालको चाहिँ चुच्चे नक्सा होइन, यो कुरा अहिले एउटा देशको चाहिँ सम्प्रभुता, देशको चाहिँ एउटा शानदेखि लिएर आम जनतासम्ममा सर्वेको चाहिँ आवश्यकता पर्ने देखिन्छ। र त्यसको लागि चाहिँ हाम्रो चाहिँ सर्वेको चाहिँ क्वालिटेटिभ वर्क त म्याटर गर्ने भयो। हाम्रो सर्वेमा चाहिँ म्याटर गर्ने भयो एकुरेसी, हाम्रो सर्वेमा म्याटर गर्ने भयो प्रिसिजन, अनि हाम्रो सर्वेको चाहिँ एउटा रुल, हाम्रो सर्वेको एउटा चाहिँ के भने क्राइटेरिया, स्ट्यान्डर्ड्सहरूले चाहिँ म्याटर गर्ने भयो। सो त्यसको लागि पनि प्रिन्सिपल आवश्यक पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। र त्यसको लागि चाहिँ प्रिन्सिपल आवश्यक पर्छ। प्रिन्सिपलले चाहिँ हामीलाई यही क्राइटेरिया भन्छ। सो आज चाहिँ हामीले 5वटा प्रिन्सिपलको बारेमा डिस्कस गर्नेछौँ। भिडियो अलि लङ हुनेछ, पुरा भिडियो हेरेर चाहिँ प्रतिक्रिया चाहिँ दिँदा बेटर होला भन्ने मैले सोचेको छु। र यो लोकेसन अफ अ पोइन्ट विथ रेफरेन्स टु 2 अदर पोइन्ट्स भन्ने पहिलो प्रिन्सिपल चाहिँ यो रहेको छ।
त्यसै गरेर चाहिँ वर्किङ फ्रम होल टु द पार्ट हुनुपर्ने, यहाँनिर थोरै टाइपिङ मिस्टेक भयो। तेस्रो रहेको छ इकोनोमी अफ एक्युरेसी, चौथो रहेको छ कन्सिस्टेन्ट इन वर्क, र पाँचौँ रहेको छ इन्डिपेन्डेन्ट चेक। सो यो पाँचवटा चाहिँ हाम्रो सर्वेको चाहिँ प्रिन्सिपल हुन्। यो हामीलाई चाहिँ थाहा हुनुपर्छ। फर लोकसेवा इक्जाम भनौँ या केही प्रिन्सिपल भनेको यी पाँचवटा प्रिन्सिपल हुन्। सो अब प्रिन्सिपल अफ सर्वेइङमा चाहिँ यहाँ केही कुरा थप चाहिँ नेपालीमा लेखेको छ, म यो पढेर सुनाइदिन्छु है त। सो तपाईँहरूले पनि चाहिँ नोट गर्न पनि सक्नुहुन्छ है त। सर्वेमा चाहिँ आवश्यक शुद्धता प्राप्त गर्ने उद्देश्य अनुसारको काम गर्न, भरपर्दो र विश्वसनीयताको लागि एवं उपलब्ध स्रोत साधनको भरपुर प्रयोग गरी निश्चित समयमा काम समाप्त गर्न निश्चित सिद्धान्तहरूको पालना गर्नुपर्ने हुन्छ। यो अघि नै मैले भनिसकेँ, एउटा चाहिँ गोल सेट गरिन्छ र त्यो गोल सेट गर्दा चाहिँ त्यो चाहिँ एउटा क्वालिटेटिभ रूपले चाहिँ काम हुनुपर्छ र त्यसको लागि चाहिँ केही प्रिन्सिपलहरू आवश्यक पर्छन् भन्ने कुरा हो। र तिनै प्रिन्सिपलहरूलाई चाहिँ मेजरमेन्ट प्रिन्सिपल र अब्जर्भेसन प्रिन्सिपलको रूपमा चाहिँ हामीले चाहिँ डिफाइन गर्न सक्छौँ भनेर चाहिँ यो स्लाइडले भनेको छ। मेजरमेन्ट प्रिन्सिपल भनेको के हो र अब्जर्भेसन प्रिन्सिपल भनेको के हो? मेजरमेन्ट प्रिन्सिपल भनेको चाहिँ मेजरमेन्ट टास्कको रूपमा गरिने प्रिन्सिपल हो, जहाँ चाहिँ भनौँ न एउटा कन्ट्रोल सर्वे चाहिँ त्यसको इक्जाम्पल मान्दा भयो। अब्जर्भेसन प्रिन्सिपल भने डिटेलिङहरूको चाहिँ त्यसको इक्जाम्पल हुन सक्ने भयो। या भनौँ यो चाहिँ मेजरमेन्ट प्रिन्सिपल र अब्जर्भेसन प्रिन्सिपल छ। मेजरमेन्ट प्रिन्सिपलभित्र के पर्छ र अब्जर्भेसन प्रिन्सिपलभित्र के पर्छ त्यो बुझौँ हामी। अब पाँचवटा प्रिन्सिपलमा जाउँ। पहिलो प्रिन्सिपल छ लोकेटिङ अ पोइन्ट फ्रम एटलिस्ट टु अदर नन पोइन्ट। यो त के भन्छ टपिकले नै भनिसकेको छ होइन, र यही प्रिन्सिपल चाहिँ मेजरमेन्ट प्रिन्सिपलमा पर्छ। सो लोकेटिङ अ पोइन्ट फ्रम एटलिस्ट टु अदर नन पोइन्टले चाहिँ के भन्छ त भन्दाखेरि कुनै एउटा पोइन्टलाई लोकेट अथवा प्लट, म्यापमा यदि प्लट गर्नु छ भने अथवा कुनै ग्राउन्डमा लोकेट गर्नु छ भने एउटा पोइन्टलाई कम्तीमा पनि दुईवटा नन पोइन्टलाई चाहिँ आधार मान्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र यो चाहिँ एउटा टास्कको चाहिँ इक्जाम्पल दिएको छ यहाँ हामीलाई। सुरुमा के भनेको छ भने दुईवटा कन्ट्रोल पोइन्टहरू चाहिँ कुनै एउटा एरियाका दुईवटा कन्ट्रोल पोइन्टहरू सेलेक्ट गरियो, तिनीहरू बिचको डिस्टेन्स चाहिँ एक्युरेटली मेजर गरियो र त्यसलाई चाहिँ त्यो लाइन जुन बन्यो त्यो लाइनलाई चाहिँ प्लट गरियो होइन, रिडक्सन अफ स्केल गरेर होइन। र त्यो प्लट गरिसकेपछि चाहिँ थर्ड पोइन्ट चाहिँ त्यसको आधारमा चाहिँ त्यहाँबाट निकालियो भनेर भन्यो। र यो नेपालीमा पनि दियो, दुई बिन्दुको आधारमा तेस्रो बिन्दुको अवस्थिति निर्धारण गर्नु नै हो भनेर यो प्रिन्सिपलले भनेको छ होइन। यो अब हामीले बुझि नै हाल्यौँ। त्यसै गरेर हामीले फेरि पनि रिभिजन इज नेसेसरी क्या पढाइको लागि चाहिँ। यहाँ भनौँ न आइएम नट एक्सपर्टिज होइन कुनै सल्लाह दिनलाई, बट आई थिङ्क मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भने रिभाइज अल द टाइम होइन, जति धेरै रिभाइज गरौँ त्यति धेरै चाहिँ राम्रो हुने रहेछ जस्तो मैले चाहिँ बुझ्छु। सो यसले चाहिँ के भन्यो फेरि हामी रिपिट गरौँ। यसले के भन्यो भन्दाखेरि कुनै एउटा पोइन्ट चाहिँ इस्ट्याब्लिस गर्न, लोकेट गर्न या भनौँ प्लट गर्न चाहिँ एटलिस्ट दुईवटा पोइन्ट चाहिँ हामीलाई एक्युरेटली मेजर्ड भइसक्नुपर्ने हुनेछ। त्यो चाहिँ यसको पहिलो सिद्धान्तले चाहिँ यो भन्छ, सर्वेइङको पहिलो सिद्धान्तले है। र सर्वेइङमा चाहिँ कुनै नन पोइन्टबाट अननोन पोइन्टको स्थिति चाहिँ विभिन्न तरिकाहरूबाट पनि निकाल्न सकिन्छ। भनौँ न एउटै तरिका चाहिँ यसको छैन, दुईवटा पोइन्टबाट थर्ड पोइन्ट निकाल्नको लागि चाहिँ एउटै मेथड चाहिँ छैन, धेरै मेथडहरू छन्। त्यसैले नै यसलाई मेजरमेन्ट प्रिन्सिपल पनि भनिएको छ होइन। र सर्वे गर्ने क्षेत्रमा चाहिँ त्यसैले सबभन्दा पहिला कन्ट्रोल पोइन्ट सेलेक्ट गर्नु पऱ्यो, तिनीहरूको बिचको डिस्टेन्स नाप्नु पऱ्यो। यही कुरा हामीले गऱ्यौँ, यहाँ फिगरमा पनि दिएकै छ होइन। दुईवटा कन्ट्रोल पोइन्ट र थर्ड चाहिँ सीलाई मानेको छ होइन। सबै फिगरमा सी भनेको चाहिँ नयाँ पोइन्ट हुन् र ए र बी नन पोइन्ट हुन्। र यसरी चाहिँ त्यो नन पोइन्टहरूलाई ड्रइङ सिटमा ल्याउने र त्यसको आधारमा थर्ड पोइन्टको चाहिँ कोअर्डिनेट डिटरमाइन गर्ने र तिनीहरूलाई चाहिँ फिल्डमा पनि लोकेट गर्न सकिन्छ भन्ने कुरा भयो। र यहाँ चाहिँ इक्जाम्पल छ होइन। फर्स्ट फिगर रहेको छ फिगर ए, जुन चाहिँ के को इक्जाम्पल हो त? फर्स्ट फिगर के को इक्जाम्पल हो? ट्रायङ्गुलेसनको इक्जाम्पल हो। र फर्स्ट फिगर चाहिँ ट्रायङ्गुलेसनको इक्जाम्पल होइन,
ट्राइलेट्रेसनको इक्जाम्पल हो। फर्स्ट फिगर चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीलाई चाहिँ एसी र बीसीको डिस्टेन्स हामीले डिटरमाइन गऱ्यौँ भने चाहिँ ए र बी नन पोइन्ट छ, ए र बीको डिस्टेन्स पनि हामीलाई थाहा छ, त्यो भइहाल्यो फर्स्ट क्राइटेरिया। र त्यहाँबाट चाहिँ एसी र बीसी यहाँ हामी देख्न सक्छौँ यो चाहिँ एसी, यो चाहिँ बीसी। यसरी जब डिस्टेन्स दुईवटा इन्टरसेक्ट हुन्छ सी पोइन्ट चाहिँ यहाँनिर इस्ट्याब्लिज हुन आउँछ होइन। यो एसी र बीसी चाहिँ हामीले यसरी इस्ट्याब्लिज, एसी र बीसीको हेल्पले सी इस्ट्याब्लिज गर्न सक्छौँ भन्ने कुरा भयो। र सेकेन्ड फिगर चाहिँ यो चाहिँ अब हामीले हेर्दै थाहा हुन्छ यो चेन सर्वेबाट चाहिँ हुनसक्छ होइन। चेन सर्वेको इक्जाम्पल पनि हुनसक्छ। यसमा अफसेट गरिएको छ। ए र बी हामीलाई नन छ। ए र बी हाम्रो के छ त भन्दाखेरि ए र बी चाहिँ हाम्रो नन छ। ए र बी हाम्रो नन छ र हाम्रो चाहिँ ए र बी हामीले नन गरिसकेपछि चाहिँ यो तपाईँको यो चाहिँ डी मानौँ, यो हाम्रो डी हो, सी होइन, यहाँ मिस्टेक हुन आयो। ए बी, यो ए, यो बी र यहाँ डी छ र यो सी भन्ने पोइन्ट हामीलाई निकाल्नु छ भने हामी के गर्छौँ, ए र बी नन छ, ए र बी बिचको चाहिँ हामीलाई लेन्थ पनि थाहा छ भने हामी अब डी भन्ने पोइन्टबाट चाहिँ कुनै एउटा पर्पेन्डिकुलर लाइन सीतिर तान्छौँ र त्यो दूरी यहाँ आएको दूरी, यो दूरी ए र डी बिचको दूरी र बी र डी बिचको दूरीले चाहिँ हामीले सी डिटरमाइन गर्न सक्छौँ। यो मेथडलाई चाहिँ अफसेट मेथड भन्ने गरिन्छ र जेनरली यो ए र बी चाहिँ चेन सर्वेमा युज गरिन्छ र अहिलेको अवस्थामा चाहिँ डिस्टेन्स मेजरमेन्टका इन्स्ट्रुमेन्टहरू चाहिँ एक्युरेटली आइसके भए हुनाले यो ए मेथड चाहिँ ट्राइलेट्रेसनको रूपमा पनि युज गर्न चाहिँ सकिन्छ। र हामी अब थर्ड फिगरमा जाउँ। थर्ड फिगरले चाहिँ के भनेको छ भने थर्ड फिगर चाहिँ के को इक्जाम्पल हो भने यो चाहिँ भयो ट्राभर्सको इक्जाम्पल। ट्राभर्स अब हामीले बुझेकै होला हामी सर्वे क्षेत्रका मान्छेले होइन। ट्राभर्स त मोस्ट नेसेसरी थिङ हो। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि सी डिटरमाइन गर्न चाहिँ हामीलाई एबीको लेन्थ हामीलाई थाहा छ। अब हामी यहाँ ए र एबी लाइनलाई रेफरेन्स मानेर हामी सीतिरको एङ्गल हामी मेजर गर्छौँ र त्यो एङ्गल र यो बी र सीसम्मको लाइनको डिस्टेन्सको आधारमा चाहिँ हामी के गर्छौँ भने सीको पोजिसन डिटरमाइन गर्न सक्छौँ। र लास्ट चाहिँ इक्जाम्पल हो ट्रायङ्गुलेसनको। ट्रायङ्गुलेसन चाहिँ कसरी गर्न सक्छौँ त, ए र बी हामीलाई नन छ, सी डिटरमाइन गर्नको लागि चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि एदेखि सीसम्मको एङ्गल र बीदेखि सीसम्मको एङ्गल चाहिँ डिटरमाइन गर्छौँ र यो सीको पोजिसन चाहिँ मेजर गर्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरेर चाहिँ के छ भने अर्को स्लाइडतिर जाउँ। पहिलो मेथड हामीले अफसेट त्यहाँ पनि मैले कुरा गरिसकेँ होइन। यो तरिकामा चाहिँ अब के हुन्छ म पढेर सुनाइदिन चाहन्छु होइन। यसमा चाहिँ अब जेनरली अब यो फिगर हेरेरै हामी अघि बढौँ, पढेर सुनाउने भन्दा पनि म जेनरली आफ्नै ल्याङ्ग्वेजमा भन्ने कोसिस गर्छु होइन। यहाँ क भन्ने पोइन्ट छ, हाम्रो यहाँ क भन्ने पोइन्ट देख्न सक्छौँ हामीले, यहाँ ख भन्ने पोइन्ट छ र यहाँ घ छ, यहाँ ग छ, मैले अघि नै भनिसकेँ। यी पोइन्ट भइसकेपछि क र ख हाम्रो नन छ। क र ख नन भइसकेपछि घ भन्ने पोइन्टबाट हामी के गर्छौँ त, क र खलाई पर्पेन्डिकुलरली हुने चालले ग पोइन्टसम्म हामी जान्छौँ र ग पोइन्टको चाहिँ पोजिसन हामी त्यसरी डिटरमाइन गर्न सक्छौँ। र यो चाहिँ यसमा चाहिँ दुईवटा लिनियर मेजरमेन्ट हुने भयो भन्ने कुरा हामीले गऱ्यौँ। यो अफसेट मेथड भयो। र अब दोस्रो छ ट्राइलेट्रेसन। ट्राइलेट्रेसन भन्ने बित्तिकै चाहिँ के हुन्छ त, अब यो फिगर ट्राइलेट्रेसनको अघि नै मैले भनि पनि सकेँ। फिगरबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने हाम्रो चाहिँ यो चाहिँ ट्राइलेट्रेसनमा चाहिँ के छ त, क र ख हाम्रो नन पोइन्ट छ। ग डिटरमाइन गर्न चाहिँ अब हामी कदेखि कति दूरीमा छ, खदेखि कति दूरीमा छ, दूरीको हिसाबले गको पोजिसन निस्कियो। सजिलो छ एकदमै इजिली। र यसलाई चाहिँ अब डिस्टेन्स इन्टरसेक्सन पनि भनिन्छ है। डिस्टेन्स इन्टरसेक्सन मेथड पनि भन्ने गरिएको पाइएको छ। र यो चाहिँ इडियमको आविष्कार भएपछि चाहिँ अझै बढी प्रचलित भएर आयो। नत्र भने पहिला चाहिँ चेन सर्वेमा चाहिँ सर्ट डिस्टेन्समा चाहिँ अब्लिक अफसेटको रूपमा पनि यसलाई युज गरिन्थ्यो है। यो कुरा चाहिँ नोट गरौँ है। अब्लिक अफसेट भनेको पनि त्यो त अघि हामीले चाहिँ पर्पेन्डिकुलर अफसेटको कुरा गऱ्यौँ जुन चाहिँ 90 डिग्रीमा थियो भने अब्लिक भनेको चाहिँ के हुने भयो त,
जुन चाहिँ 90 डिग्री नहुने भयो त्यस्तो अफसेटलाई चाहिँ अब्लिक अफसेट भनिन्छ है। सो यो भयो ट्राइलेट्रेसनको कुरा, अथवा यसलाई चाहिँ अब्लिक अफसेट अथवा डिस्टेन्स इन्टरसेक्सन भनेर नि बुझ्न सकिने भयो। यो कसरी गको पोजिसन निकालिने भयो भन्ने कुरा हामीले बुझ्यौँ। र यो चाहिँ फेरि पनि म रिपिट गरेर भनिदिन्छु। क र खको कोअर्डिनेट हामीलाई थाहा छ, त्योबाट हामीले डिस्टेन्स पनि निकाल्यौँ र यो हामीले प्लट पनि गऱ्यौँ। अब गको पोजिसन कति हो त त्यसको कोअर्डिनेट डिटरमाइन गर्न हामी के गर्छौँ त, कदेखि गको डिस्टेन्स पनि मेजर गर्छौँ, खदेखि गको डिस्टेन्स पनि मेजर गर्छौँ र त्यो चाहिँ प्लट गर्दा जुन पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ त्यो पोइन्ट चाहिँ ग हो भनेर त्यसको चाहिँ के भन्छ कोअर्डिनेट चाहिँ डिटरमाइन हामीले गर्न चाहिँ सक्छौँ। सो अब त्यसै गरेर हामी अर्को स्लाइडमा जाउँ। दोस्रो छ ट्राभर्स मेथड। अहिले हामी चाहिँ फर्स्ट प्रिन्सिपलकै मेथडहरू, फर्स्ट प्रिन्सिपललाई चाहिँ के कुराले चाहिँ सार्थक बनाउँछन्, के कुराले चाहिँ भ्यालुएबल बनाउँछन्, कुन मेथडबाट चाहिँ फर्स्ट प्रिन्सिपल चाहिँ मानिन्छ, फर्स्ट प्रिन्सिपललाई चाहिँ आधार मान्दाखेरि कुन मेथड चाहिँ मान्न सकिन्छ भन्ने कुरामा छौँ। दोस्रो मेथड, सरी यो तेस्रो मेथड हो ट्राभर्स। यहाँ टाइपिङ मिस्टेक, फेरि पनि सरी फर द्याट। ट्राभर्स भनेको त अब हामीले बुझिहाल्यौँ, एउटा डिस्टेन्स मेजरमेन्ट हुन्छ, एउटा एङ्गुलर मेजरमेन्ट हुन्छ र थर्ड पोइन्ट निक्लिन्छ। यो फिगरले त्यही भनेको छ। क र ख हाम्रो चाहिँ के छ त भन्दाखेरि क र ख चाहिँ हाम्रो नन पोइन्ट छन् होइन, र हामीले ख र ग चाहिँ हामीले डिस्टेन्स मेजर गरेका छौँ र क र खदेखि गतिरको चाहिँ एङ्गल मेजर गरेका छौँ। यसको आधारमा हामीले चाहिँ के गरेका छौँ त, यसको पोजिसन डिटरमाइन गरेका छौँ। अब यसको पोजिसन निकाल्नको लागि कस्तो कम्प्युटेसन गर्नुपर्छ होइन, कस्तो चाहिँ एडजस्टमेन्टहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हामी पछि आउँदा क्लासहरूमा ट्राभर्स एडजस्टमेन्टको लागि चाहिँ त्यतिखेर बुझ्नेछौँ। ट्राभर्स भनेको अहिले हामीले चाहिँ जेनरली चाहिँ लोकेटिङ अ पोइन्ट फ्रम एटलिस्ट 2 अदर पोइन्ट्सको प्रिन्सिपलभित्र चाहिँ यो यसरी पर्छ भन्ने कुरा चाहिँ बुझ्यौँ। किन यहाँ क र ख दुईवटा पोइन्ट छ र तेस्रो पोइन्ट यसरी इस्ट्याब्लिस भएको छ भन्ने कुरा हामीले बुझ्यौँ। र यहाँ पनि लेखेकै छ होइन, 1 लिनियर एन्ड 1 एङ्गुलर मेथड भनेर लेखेको छ। सो अब हामी जान्छौँ अर्को स्लाइडतिर। र अर्को मेथड छ ट्राइङ्गुलेसन। ट्राइङ्गुलेसन भनेको त यो चाहिँ अब हाम्रो नेपालमा चाहिँ खगोल तथा भूमापन महाशाखाले चाहिँ के भन्छ फर्स्ट अर्डर कन्ट्रोल पोइन्टहरू इस्ट्याब्लिस गर्न चाहिँ यो मेथडलाई चाहिँ सुइटेबल मानेको छ, यो मेथडलाई सुइटेबल मानेको छ। र ट्राइङ्गुलेसनमा चाहिँ फिगरमा पनि देख्न चाहिन्छ क र ख भन्ने पोइन्ट छन् र के गरेछ भन्दाखेरि कबाट यसलाई चाहिँ सेट गरेर एङ्गल नापेको छ, यहाँबाट यसलाई सेट गरेर एङ्गल नापेको छ र यो दुईवटा एङ्गल यो त जहिले 180 हुन्छ र यसमा चाहिँ इन्डिपेन्डेन्ट चेकको पनि मजाले चाहिँ हामीले बुझ्न सक्छौँ। यो चाहिँ इक्जाम्पल हुनसक्छ हाम्रो लागि, त्यसमा पनि म आउने नै छु। सो ट्राइङ्गुलेसन भनेको चाहिँ अहिले हामीले यति मात्र बुझौँ। कुनै एउटा अननोन पोइन्ट डिटरमाइन गर्न दुईवटा नन पोइन्टमा बस्ने र त्यो अननोन पोइन्टतिरको चाहिँ एङ्गल, कुनै एउटा नन पोइन्टलाई आधार मानेर एङ्गल नापिन्छ भने ती एङ्गलहरूको आधारमा थर्ड पोइन्ट डिटरमाइन, यसको पनि हामीले एडजस्टमेन्ट कम्प्युटेसन पछाडि बुझ्ने नै छौँ। त्यो कुरा भयो। र यहाँ पनि लेखेको छ यो चाहिँ एङ्गुलर मेजरमेन्ट मात्र गरिन्छ यो मेथडमा, लिनियर मेजरमेन्ट यसमा हुँदैन। र यसमा चाहिँ प्लेन टेबलमा पनि इन्टरसेक्सनको रूपमा युज गरिन्छ अरे। र जस्तै हामी चाहिँ जुन इनएक्सेसिबल ठाउँ छ, हामीले चाहिँ त्यो त्यहाँ गएर इन्स्ट्रुमेन्ट सेट गर्न नसक्ने ठाउँ छ, त्यस्तो ठाउँमा पनि ट्राइङ्गुलेसनको चाहिँ हामीले प्रयोग गर्दै आएका छौँ भनेर पनि भनेर चाहिँ यसमा लेखेको छ। र स्लाइडमा ठुलो एरिया अनि त्यहाँ चाहिँ एक्सेस गर्ने इनएक्सेस ठाउँ छ भने चाहिँ त्यो चाहिँ ट्राइङ्गुलेसनले गरिन्छ र जसमा चाहिँ दुईवटा नन पोइन्ट हुन्छन् एटलिस्ट, र त्यसको आधारमा चाहिँ एउटा बेसलाइन हामीलाई थाहा हुन्छ र त्यो एङ्गलहरू चाहिँ इन्टेरियर एङ्गलहरू चाहिँ मेजर गरेर चाहिँ हामीले चाहिँ डिटरमाइन गर्न सक्छौँ भन्ने कुरा बुझौँ। अर्को मेथड छ रिसेक्सन। अहिले यसलाई लास्ट नै भनौँ। रिसेक्सन मेथडमा चाहिँ अननोन पोजिसनमा चाहिँ थेडलाइट सेट गरिसकेपछि के गरिन्छ त, हामीलाई जुन पोजिसनको
चाहिँ हामी पोजिसन जुन पोइन्टको पोजिसन हामीलाई डिटरमाइन गर्नु छ हामी चाहिँ त्यो पोजिसनमा गएर इन्स्ट्रुमेन्ट सेट गर्नुपर्छ यो मेथडमा र नन पोइन्टहरूबाट चाहिँ एङ्गल मेजर गरेर चाहिँ हामीले चाहिँ आफू बसेको पोइन्ट हामीले चाहिँ त्यसरी डिटरमाइन गर्छौँ। यो रिसेक्सन मेथड चाहिँ जेनरली थेयोडोलाइट र प्लेन टेबलमा चाहिँ जेनरली युज गरिन्छ। टोटल स्टेसनमा नि युज त हुन्छ तर कमै युज गरिन्छ भन्ने कुरा भयो। र बल्ल भने हामी प्रिन्सिपलको दोस्रो भागमा आइपुग्यौँ। भिडियो अलि लामो भयो त्यसको लागि सरी भन्न चाहन्छु। अब वर्किङ फ्रम होल टु द पार्ट त अब हामीले बुझेकै कुरा हो होइन। यो चाहिँ जस्तै कुनै एउटा मान्छेको चित्र बनाइरहनु भएको छ भने पहिला उसको नाक उसको आँखा बनाउँदै गयो भने के हुन्छ भने उसको फाइनल्ली फेस जुन बन्छ फेसको आकार चाहिँ के भन्छ अम्लेट जस्तो बनिदिन्छ, अस्ट्रेलियाको म्याप जस्तो बनिदिन्छ होइन। त्यही भएर पहिला बनाउँदा त्यो आर्टिस्टहरूले बुझ्नुहुन्छ होइन, स्केच बनाउनेहरूले पनि बुझ्नुहुन्छ यो कुरा। चाहिँ पहिला चाहिँ हामी के गर्छौँ त फेसलाई आकार दिन्छौँ होइन। अनि फेसलाई आकार दिइसकेपछि त्यहाँभित्रका डिटेल्सहरू हामी भर्छौँ। सिमिलर मेथड नै वर्किङ फ्रम होल टु द पार्ट सर्वेमा पनि हामी बुझ्न सक्छौँ। यो चाहिँ के को लागि गरिन्छ भन्दाखेरि हामीले सर्वे गरेको एरियाको चाहिँ इरर चाहिँ एक्युमुलेट होस् होइन, त्यो चाहिँ इरर चाहिँ प्रोपोगेट भएर नजाओस् होइन, त्यसको लागि चाहिँ यो गरिन्छ। अब वर्किङ फ्रम होल टु द पार्टले चाहिँ के गर्छ त इररलाई लोकलाइज हुन्छ, फैलिन दिन्न होइन, एक्युमुलेसन प्रिभेन्सन गर्छ। त्यसैले त अनि चाहिँ के गरिन्छ त कन्ट्रोल पोइन्टहरू नै इस्टाब्लिस गर्दा पनि फर्स्ट अर्डर कन्ट्रोल पोइन्टलाई चाहिँ आधार मानेर सेकेन्ड अर्डर कन्ट्रोल पोइन्ट इस्टाब्लिस गरिन्छ। सेकेन्ड अर्डर कन्ट्रोल पोइन्टलाई आधार मानेर थर्ड अर्डर अथवा त्योभन्दा सानो त्यसरी डेन्सिफाई गरिन्छ नि त। सो एउटा ठुलो नेटवर्क हुन्छ होइन। एउटा नेटवर्क जस्तै एउटा यसरी के भन्ने भन्दाखेरि एउटा चाहिँ जस्तै हाम्रो चाहिँ यसरी नेटवर्क यसरी ट्राभर्स नै भनौँ होइन, यसरी नेटवर्क छ, कन्ट्रोल पोइन्ट 4वटा छन् हाम्रो, 4वटा कन्ट्रोल पोइन्टको नेटवर्क छ। र अब यहाँभित्र कन्ट्रोल पोइन्ट चाहिँ बल्ल इस्टाब्लिस गरिन्छ, न कि पहिला यी स्मलर अर्डरका कन्ट्रोल पोइन्ट इस्टाब्लिस गरेर अनि 4वटा चाहिँ इस्टाब्लिस गर्नु चाहिँ यो सिद्धान्तको चाहिँ विपरीत हुन जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही कुरा हो। र यसले चाहिँ जेनरली भन्नुपर्दा चाहिँ इररलाई चाहिँ इररलाई चाहिँ प्रोपागेट भएर धेरै इरर चाहिँ थपिनबाट चाहिँ प्रिभेन्ट गर्छ हाम्रो कामलाई भन्ने कुरा चाहिँ यसमा छ। र यहाँनिर चाहिँ त्यही कुरा गरेको छ होइन। यहाँनिर चाहिँ अब मैले अघि नै पनि भनेको थिएँ, यहाँनिर चाहिँ त्यही कुरा छ। मैले त्यही कुन अर्डरको कन्ट्रोल पोइन्टबाट कुन अर्डरको कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो गरिएको छ। र योबाट हामीले फेरि पनि रिभाइजन गरौँ, त्रुटि अथवा इरर चाहिँ बढ्ने क्रम चाहिँ घट्दै जान्छ र अन्त्यमा गएर गल्तीहरूलाई चाहिँ हामीले जुन आएका इररहरूलाई चाहिँ हामीले कन्ट्रोल पनि गर्न सक्छौँ। सो जुनसुकै सर्वे गर्दा चाहिँ यो प्रिन्सिपललाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। यो प्रिन्सिपलको अगेन्स्टमा गएर चाहिँ यदि गरियो भने चाहिँ गर्नु त हुँदैन, गरियो भने चाहिँ इरर चाहिँ हामीलाई चाहिँ पछि चाहिँ एडजस्ट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। इररलाई चाहिँ एडजस्ट हामीले गर्न सक्दैनौँ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र यो इररले एउटा के अरे यो प्रिन्सिपलले यो एउटा के पनि हेल्प गर्छ भन्दाखेरि सर्वे एरियालाई चाहिँ इन्टायर एरियालाई चाहिँ हामीले चाहिँ कभर गर्न पनि सक्छौँ। कभर भइसकेपछि हामीलाई चाहिँ पछिको टास्कहरू पनि हामीलाई इजियर बन्न जान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। सो यो स्लाइडमा लेखेका कुराहरू हजुरहरूले चाहिँ भिडियो रोकेर हुन्छ के हुन्छ यो हेर्नुहोला र टिप्नुहोला होइन, अथवा याद गर्नुहोला, एकचोटि सरप पढिदिनु होला। सो अर्को छ इकोनोमी अफ एक्युरेसी। यो प्रिन्सिपल त अब भइहाल्यो। इकोनोमी अफ एक्युरेसी भनेको त हामीले चाहिँ जति अमाउन्ट अफ एक्युरेसी हामीलाई चाहियो हो हामीले त्यति अमाउन्ट अफ एक्युरेसीको काम गर्नुपर्छ। जुन टास्कमा चाहिँ कम एक्युरेसी चाहिएको छ त्यो टास्कमा चाहिँ बढी एक्युरेसीको काम गरेर हामीलाई केही फाइदा छैन। जुन चाहिँ एक्युरेट काम गर्नुपर्ने हो त्यो चाहिँ बिगाऱ्यो भने पनि हामीलाई काम छैन। त्यो सर्वेको सिद्धान्तको विपरीत हुन जान्छ। र यो फर्स्ट पोइन्टले चाहिँ के भनेको छ भने जस्तै इन्स्ट्रुमेन्ट हामीले सर्वे इन्स्ट्रुमेन्ट युज गर्दा चाहिँ टास्कको पर्पोजसँग चाहिँ म्याच हुन जान सक्नुपर्छ। जस्तै क्याडेस्ट्रल सर्वे युज गर्न चाहिँ अब चाहिँ चेन सर्वे अथवा के भन्छ त्योसम्म ठिक छ। यो हामीले
मोर एक्युरेसीको काम गर्नुपर्ने हुन्छ क्याडेस्ट्रल सर्वेमा होइन। त्यही अनुसारको इन्स्ट्रुमेन्ट त्यसमा डिजिटलमा अहिले गइसक्यो। सो टिएस युज गर्दा ठिक हुन्छ। तर टुरिस्ट म्याप बनाउन त टोटल स्टेसन युज गर्न जेनरली पर्दैन, किनभने टुरिस्ट म्यापले चाहिँ हामीलाई जेनरल इन्फर्मेसन मात्र दिने हो, लेफ्ट राइट एउटा नेभिगेटको लागि मात्र, जेनरल नेभिगेटको लागि मात्र हो हामीलाई। सो टुरिस्ट म्यापको लागि चाहिँ त्यति एक्युरेसीको टिएसबाट गर्न जरुरी भएन। त्यसको लागि ह्यान्ड जिपिएसबाटै चाहिँ कोअर्डिनेट लिएर गर्न सकिने भयो। सो कुनमा चाहिँ के युज गर्ने भन्ने कुरा चाहिँ फलो गर्नु पर्यो। ह्यान्ड जिपिएस युज गरेर क्याडेस्ट्रल सर्वे गर्नु भएन होइन। टिएस युज गरेर टुरिस्ट म्याप बनाउन पनि त्यति चाहिँ त्यो चाहिँ सैद्धान्तिक हुन गएन। सो इकोनोमिक एक्युरेसीले चाहिँ यही कुरालाई चाहिँ फलो गर भन्छ होइन। लेस प्रिसाइज वर्कमा त्यही अनुसारको इन्स्ट्रुमेन्ट युज गर, हायर प्रिसाइज वर्कमा त्यही अनुसारको चाहिँ इन्स्ट्रुमेन्ट युज गर भनेर भन्छ। र यहाँ इक्जाम्पल पनि दिएको छ। वाइल्ड 13 चाहिँ थ्योडलाइट चाहिँ 4th अर्डर कन्ट्रोल पोइन्ट इस्ट्याब्लिस गर्नको लागि युज हुन्छ भनौँ भने चाहिँ यो चाहिँ के हुन्छ त प्रिन्सिपलभन्दा बियोन्ड जान्छ भन्ने कुरा छ। र यो लास्टमा चाहिँ एउटा रमाइलो इक्जाम्पल पनि हामीले राखेका छौँ होइन। लास्टमा चाहिँ हाम्रो रमाइलो इक्जाम्पल पनि छ। सरी, स्लाइड चेन्ज गर्न चाहन्छु म। यहाँनिर चाहिँ एउटा रमाइलो छ। यसले चाहिँ के भनेको छ भने पार्टीमा जाँदा चाहिँ हाफ प्यान्ट र खेतमा जाँदा चाहिँ कोट लाउनु त यो प्रिन्सिपलको अगेन्स्टमा भयो होइन। पार्टीमा जानुपर्ने एक्युरेसी भनौँ न एउटा इज्जत र खेतमा जानुपर्ने इज्जत, कोट प्यान्ट इज्जत मात्र नभएर सजिलोको लागि पनि त त्यो कुरा आयो होइन। खेतमा कोट प्यान्ट लगाएर त हामीले खेती गर्न पनि इम्पोसिबल कुरा छ। सो लास्ट को इक्जाम्पलले पनि हामीलाई सजिलै बुझ्नको लागि इकोनोमी अफ एक्युरेसी भनेको चाहिँ कस्तो रहेछ प्रिन्सिपल भन्न चाहिँ हामीलाई बुझ्न सजिलो पारेको छैन। हामीलाई जे आवश्यक छ त्यही मात्र हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ। अब यहाँ पनि त्यही लेखेका छौँ हामीले। यो हजुरहरूले पनि टक्क पढ्न सक्नुहुन्छ होइन। जुन स्तरको चाहिँ शुद्धता हामीलाई चाहिन्छ त्यही लेभलको चाहिँ हामीले इन्स्ट्रुमेन्ट, त्यही लेभलको चाहिँ प्रोसेसहरू, प्रोसिजरहरू, त्यही लेभलको म्यान पावरहरू होइन लगाउनु पर्ने हुन्छ भन्ने कुरा छ। कुनै चाहिँ इन्स्ट्रुमेन्ट अथवा मेथड अथवा म्यान पावर होइन, एरियाको सेलेक्सन अनि त्यहाँ गर्ने प्रोसिजरहरू, प्रिकसन्सहरू चाहिँ त्यसकै स्तरको हिसाबले, त्यसको एक्युरेसी रिक्वायर्डको हिसाबले गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ अर्को इक्जाम्पल पनि छ। हामीले चाहिँ यहाँ अर्को इक्जाम्पल पनि राखेका छौँ जसमा चाहिँ के लेखेको छ भन्दाखेरि चेन सर्वेमा चाहिँ डिस्टेन्स इडियमबाट नाप्न यस सिद्धान्तको विपरीत हुन्छ होइन। चेन सर्वे गरेको छ अनि डिस्टेन्स चाहिँ इडियमले नापिन्न, त्यहाँ चेनमा लिङ्क हुन्छ, त्यही भएर नाप्नुपर्ने हुन्छ। र यस सिद्धान्त मुताबिक चाहिँ के हुन्छ भन्दाखेरि रेकी गर्दा चाहिँ थ्योडलाइट इडियम युज गर्ने होइन। यसमा एब्नी-लेबल पेसोमिटरसम्म प्रयोग गर्दा ठिकै हुन्छ, किनभने रेकी भनेको कम्प्लिट अब्जर्भेसन होइन, त्यति एक्युरेसी अफ टास्क चाहिँ रेकीमा चाहिन्न होइन। र अर्को पनि यहाँ रमाइलो एउटा इक्जाम्पल छ होइन। नुन जोख्ने तराजुमा सुन जोख्ने काम चाहिँ इकोनोमी अफ एक्युरेसी होइन है। नुन जोख्ने तराजुमा सुन जोख्यो भने त्यो एक्युरेसी अफ जुन सुनको मास एउटा भनौँ न केजी के भन्छ ग्राममा अथवा तोलामा दिनुपर्ने हुन्छ उसले। तर त्यो नुन जोख्ने भनेको त क्विन्टलमा नै हुन्छ, ठुल्ठुलो होइन, त्यो मान्छे नै जोख्न मिल्ने चाहिँ तराजुहरू हुन्छन्। सो त्यो चाहिँ यो के भन्छ नुन जोख्नेमा सुन जोख्नु भएन, सुन जोख्नेमा नुन जोख्नु भएन। नुन जोख्नेमा नुनै जोखिनु पऱ्यो, सुन जोख्नेमा सुनै जोख्नु पऱ्यो। र जति हामीलाई चाहिन्छ त्योभन्दा बढी एक्युरेट पनि ओभर स्मार्ट भन्दा पनि हाम्रो चाहिँ के हुन्छ त टाइम र मनी हाम्रो वेस्ट हुन जान्छ। सो हायर एक्युरेसी त हामीले पायौँ नि भनेर मक्ख हुने चाहिँ होइन। जति हामीलाई चाहिने हो त्योभन्दा बढी पाएर मक्ख हुन जरुरी नै छैन। हाम्रो टाइम र चाहिँ हाम्रो चाहिँ मनी एउटा क्यापिटल चाहिँ त्यहाँ वेस्ट भएर गएको छ। र हामीले यहाँनिर चाहिँ के बुझ्नुपर्छ, यो पछि हामी कन्सिस्टेन्सी अफ वर्क भन्ने टपिक बुझ्छौँ। यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कन्सिस्टेन्सी अफ वर्क भन्नाले चाहिँ के हो भने कन्सिस्टेन्सी अफ वर्क र इकोनोमी अफ एक्युरेसीमा चाहिँ हामीले फरक छुट्याउन सक्नुपर्छ है। कन्सिस्टेन्सी अफ वर्क भनेको म अहिले भन्नेवाला छु। इकोनोमी अफ एक्युरेसी भने चाहिँ यति अहिले बुझौँ, हाम्रो जे उद्देश्य छ त्यसको लागि चाहिँ हामीलाई जति आवश्यक पर्ने काम हामीले गर्नुपर्ने हुन्छ, जस्तो काम गर्नुपर्ने हुन्छ हामीले त्यति मात्र गर्नुपर्छ र एक्युरेसी त्यति मात्र मेन्टेन गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। कन्सिस्टेन्सी अफ वर्क भनेको चाहिँ
हामीले गर्ने कामको चाहिँ तुलना त्यसमा आउँछ। र यो स्लाइडमा पनि अझै त्यही कुराहरू छ। रेकी गर्दा इडियम यो कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियो पज गरेर चाहिँ एकपटक हेर्न सक्नुहुन्छ है। चौथो छ कन्सिस्टेन्सी अफ वर्क। कन्सिस्टेन्सी अफ वर्क भनेको चाहिँ के हो भने हामीले मेजरमेन्ट कुनै एउटा सर्वे टास्क हुन्छ, कुनै सर्वे टास्क हामीले जस्तै ट्राभर्सलाई नै इक्जाम्पल लिउँ न। त्यसमा चाहिँ के हुन्छ भने इडियम के भन्छ, त्यसमा चाहिँ जेनरली डिस्टेन्स र एङ्गलको मेजरमेन्ट हुन्छ। त्यस्तो हिसाबले चाहिँ के हुन्छ त, डिस्टेन्स मेजर गर्दा चाहिँ धेरै एक्युरेटली गर्ने, एङ्गल मेजर गर्दा चाहिँ लथालिङ्ग पाराले गर्ने, अथवा एङ्गल चाहिँ खत्रै एक्युरेसीका साथ मेजर गर्ने, अनि चाहिँ डिस्टेन्स चाहिँ टेपले चेनले मेजर गरेर चाहिँ हुँदैन। भन्नुको मतलब हामीले गर्ने कुनै कार्यको भित्र गरिने विधिहरू बिच के भन्छ त्यसलाई चाहिँ समानता हुनु पऱ्यो होइन। विधिहरू हामीले गर्ने काममा चाहिँ एकरूपता हुनु पऱ्यो होइन। एउटा कुनै टास्कभित्र, एउटा कुनै टाइप अफ सर्वेभित्र गरिने विभिन्न कामहरूमा चाहिँ एकरूपता हुनु पऱ्यो। कुनै काम चाहिँ धेरै एक्युरेसीका साथ गर्ने, कुनै चाहिँ लेस एक्युरेसीका साथ चाहिँ गर्नु भएन। यहाँनिर एउटा रमाइलो इक्जाम्पल फेरि हेर्नु होला। पार्टीमा जाँदा चाहिँ माथि लाइए र तल सुरुवाल लगाउँदा यस सिद्धान्त विपरीत हुन्छ भनेको छ। यो पार्टीमा जाँदा चाहिँ माथि चाहिँ कोट, तल चाहिँ सुरुवाल लाउँदा चाहिँ यो सिद्धान्त भनेको माथि कोट भएपछि तल प्यान्ट नै हुनुपर्छ। यसले बुझ्न अघि चाहिँ के थियो, पार्टीमा जाँदा चाहिँ हामी कट्टु र खेतमा जाँदा चाहिँ कोट थियो। त्यो चाहिँ दुईवटा काम बिचको चाहिँ कम्पेरिजन हुन गयो होइन, एक्युरेसी। र यहाँ चाहिँ के हो भन्दाखेरि एउटै काम भित्र चाहिँ अब खेत नजाने कि पार्टीभित्रै जाने, तर माथि चाहिँ कोट लाएर तल सुरुवाल लाएर त नजाने, माथि कोट तल प्यान्ट लाउने। सो यो चाहिँ त्यो भयो। कन्सिस्टेन्सी अफ वर्क र इकोनोमी अफ एक्युरेसीमा चाहिँ हामीले त्यो चाहिँ भिन्नता छुट्याउन सक्नुपर्ने हुन्छ। इकोनोमी अफ एक्युरेसी भनेको हाम्रो उद्देश्य अनुसारको कस्तो एक्युरेसीको काम हामीले गर्ने भन्ने कुरा हो। कन्सिस्टेन्सी अफ वर्क भने चाहिँ हामीले गर्ने त्यो एउटा कार्यभित्रका चाहिँ कामहरू चाहिँ समान रूपका हुनुपर्छ। कुनै मोर एक्युरेट हुनु हुँदैन, कुनै कम एक्युरेट हुनु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यहाँनिर अर्को इक्जाम्पल छ, कुनै पनि क्षेत्रको सर्वे गर्दा कुनै भागमा चेन, कुनै भागमा टेप, कुनै भागमा थ्रेडलाइट चाहिँ युज गर्नु हुँदैन, एकै किसिमले सर्वे गर्नुपर्छ भन्ने कुरा छ। र यहाँ पनि लेखेर मैले राखिदिएको छु स्लाइडमा होइन। यो पनि हजुरहरूले चाहिँ पज गरेर चाहिँ राम्ररी बुझ्न सक्नुहुन्छ। यसमा मैले चाहिँ नेपालीमा चाहिँ जेनरल कुराहरू चाहिँ लेखेर राखिदिएको छु। र यहाँनिर इक्जाम्पल चाहिँ अझै छ, म एकचोटि भनिदिन्छु है त। सर्वेइङमा एउटै उद्देश्यको लागि गरिने सर्वेमा विधि र उपकरणका एकरूपता हुन आवश्यक छ। यो कन्सिस्टेन्सी अफ वर्कको यही हो। हामीले गर्ने मेथोडोलोजी र त्यो अनुसारको इन्स्ट्रुमेन्ट चाहिँ हुनुपर्छ होइन। एउटै जस्तै हामीले चाहिँ लेबलिङ गर्दैछौँ भने त्यहाँ चाहिँ घरि एभनी लेभलले हेर्ने, अनि अलि माथि गएर चाहिँ अर्को लेभलले अटोमेटिक लेभलले हेर्ने भनौँ न, त्यस्तो चाहिँ गर्न पाइँदैन। काहीँ स्टाफ राख्ने, काहीँ एभनी लेभलले हाइट हेर्ने, त्यस्तो चाहिँ गर्न पाइएन होइन। एउटै एक्युरेसीका साथ काम गर्नु पऱ्यो होइन। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। यहाँ अर्को उदाहरण छ, कन्ट्रोल पोइन्टका लागि चाहिँ काहीँ ट्रायङ्गुलेसन गर्ने, काहीँ ट्राभर्स गर्ने, त्यसरी चाहिँ कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्न पाइँदैन। त्यसले चाहिँ यो प्रिन्सिपलको चाहिँ अगेन्स्टमा जान्छ, विरुद्धमा जान्छ भन्ने कुरा भयो। र एङ्गल नाप्न एउटा एक्युरेसी भएको र डिस्टेन्स नाप्न अर्को एक्युरेसी भएको पनि युज गर्न पाइँदैन। थ्रेडलाइटबाट एङ्गल नापियो भने डिस्टेन्स चाहिँ टेपबाट नाप्नु चाहिँ हुँदैन होइन। थ्रेडलाइट जस्तै वाइल्ड T2 थ्रेडलाइटले कोण एङ्गल चाहिँ पढ्दाखेरि चाहिँ इडियमले चाहिँ एटलिस्ट डिस्टेन्स चाहिँ मेजर हुनुपर्छ। र यदि टेपले चाहिँ डिस्टेन्स मेजर गरेको छ भने ठिक छ, कम्पासले एङ्गल मेजर गर्नु होइन। जुन एक्युरेसीको काम छ त्यही एक्युरेसीको हिसाबका चाहिँ मेथडहरू हुनु पऱ्यो, एक आपस बिचको चाहिँ समानता हुनु पऱ्यो त्यहाँ। र यही कुरा हो। र हामी चाहिँ अर्को प्रिन्सिपलमा जान्छौँ। र अर्को यहाँ अझै लेखेको रहेछ, अर्को प्रिन्सिपल भन्दा पनि यहाँ चाहिँ लिनियर मेजरमेन्ट र एङ्गुलर मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टको शुद्धता पनि समान हुनुपर्छ, भइहाल्यो होइन। दूरी नाप्ने र कोण नाप्ने बिचको समानता भनेको थ्रेडलाइट र टेप हुनु भएन, थ्रेडलाइट र इडियम हुनु पऱ्यो भन्ने कुरा यहाँ छ। र उदाहरण पनि छ, लेबलिङ गर्दा चाहिँ फरवर्ड लेबलिङ 10 बजे, ब्याकवर्ड लेबलिङ 2 बजे गर्नुपर्छ भन्ने कुरा। यो अब चाहिँ एटमोस्फियरिक चाहिँ कन्डिसनको कारणले यो राखेको छ, यसलाई पनि फलो गर्नुपर्छ भन्ने कुरा भयो होइन। फरवर्ड लेबलिङ गर्दा चाहिँ सर्वेयरले गर्ने, ब्याकवर्ड चाहिँ अनि चेनम्यानले गर्ने, यो पनि भएन होइन। द्याट इज नट फेयर भन्ने कुरा भयो। त्यसै गरेर ट्राभर्समा चाहिँ
सेम अर्डरको पोइन्ट स्थापना गर्नुपर्छ ट्राभर्स गर्दा भनेको चाहिँ त्यहाँ एङ्गुलर र डिस्टेन्स मेजरमेन्ट चाहिँ सिमिलर हुनुपर्छ, सिमिलर इन्स्ट्रुमेन्टबाट हुनुपर्छ भन्ने छ। र फाइनली लास्ट हो हाम्रो लास्ट प्रिन्सिपल भनेको चाहिँ इन्डिपेन्डेन्ट चेक हो। इन्डिपेन्डेन्ट चेकबाट चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले मेजर गरेको पोसिबल हामीले मेजर गऱ्यौँ र हामीले चाहिँ त्यसलाई चाहिँ इन्डिपेन्डेन्टली कुनै भ्यालुसँग चेक पनि गर्न सक्छौँ म्याथमेटिकल क्यालकुलेसन लाएर होइन। जस्तै हामीले कुनै पोइन्टको चाहिँ पोजिसन पत्ता लगायौँ र त्यो पत्ता लगाइसकेपछि त्यति नै हुनुपर्ने हो कि कति हुनुपर्ने हो भनेर चाहिँ कुनै एउटा स्ट्यान्डर्ड भ्यालु डिटरमाइन गर्छौँ, त्यसको यति हुनुपर्ने हो भनेर र त्योसँग कति मिल्यो मिलेन चेक गर्छौँ, त्यो नै इन्डिपेन्डेन्ट चेक हो है। र हामीले चाहिँ योबाट चाहिँ ब्लन्डरहरू चाहिँ डिटेक्ट गर्न सक्छौँ, जुन मेजरमेन्टहरूमा चाहिँ ब्लन्डर। जस्तै यो चाहिँ अर्को इक्जाम्पल भने चाहिँ जस्तै 12वटा मेजरमेन्ट 12वटा सेट लिएर चाहिँ एङ्गलको 12वटा सेटबाट थेडलाइटबाट हामीले पढ्यौँ, 12वटा सेट लिइसकेपछि 12वटा मेजरमेन्ट त्यहाँ भइसकेपछि चाहिँ ब्लन्डर पनि हामीले त्यहाँ चाहिँ डिटरमाइन गर्न सक्छौँ, डिटेक्ट हुन्छ ब्लन्डर, जुन धेरै फरक पर्छ त्यो ब्लन्डर भएर आउँछ होइन। सो हामीले चाहिँ इन्डिपेन्डेन्ट चेक चाहिँ त्यसरी पनि गर्न सक्छौँ। र इक्जाम्पल पनि छ होइन, इन्टरसेक्सन अथवा भनौँ न ट्रायङ्गुलेसन गर्दा चाहिँ ए र बी भन्ने यहाँ हामी यहाँ जाउँ है, ए र बी भन्ने एङ्गल छ यहाँ, ए र सी भन्ने एङ्गल छ र बीको एङ्गल भनेको त अब तिनवटाको सम 180 हुन्छ। ए र सीको सम होइन, ए र सीको सम 180 माइनस ए र सीको सम गऱ्यो भने त बीको एङ्गल त म्याथमेटिकल्ली आउँछ। र अब हामी के गर्छौँ, ए र बीबाट के अरे ए र सीबाट बी डिटरमाइन गर्छौँ र त्यो म्याथमेटिकल भ्यालुसँग चाहिँ बी कतिको मिल्न आयो भनेर चाहिँ हामी डिटरमाइन गर्छौँ भने चाहिँ त्यो चाहिँ भयो इन्डिपेन्डेन्ट चेक। र यहाँ पनि त्यही कुरा यहाँ दिएको छ होइन, सी इजिकल्स टु यहाँ सी इजिकल्स टु चाहिँ 180 माइनस ए प्लस बी, त्यो चाहिँ म्याथमेटिकल भयो। तर के भनेको छ, सी इन्डिपेन्डेन्टली भने अब्जर्भ सी इन्डिपेन्डेन्टली, तर के गर्नु पऱ्यो, सीलाई चाहिँ हामीले अलग्गै नाप्नु पऱ्यो, म्याथमेटिकल यति हो भनेर छोड्नु भएन। ए र बी नापिहाल्यौँ, सी त यति त हो नि 180बाट घटाएर हामीले छोड्नु भएन, इन्डिपेन्डेन्टली उसलाई पहिला मेजर गर्नु पऱ्यो र चाहिँ मिल्यो मिलेन चेक गर्नु पऱ्यो, क्यालकुलेट गरेर सीको भ्यालु चाहिँ राख्नु भएन भनेर चाहिँ यो सिद्धान्तले चाहिँ हामीलाई भन्छ। सो यसको अर्को स्लाइडमा जाउँ हामी। र यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो प्रिन्सिपल चाहिँ किन फलो गर्नुपर्छ भन्दाखेरि नापजाँच गर्दा चाहिँ हाम्रो इररहरू चाहिँ नबढुन् त्यसको लागि गरिन्छ होइन। रिडन्डेन्ट अब्जर्भेसन पनि भनिन्छ यसलाई, यो कुरा पनि पोइन्ट गरौँ होइन। र यो चाहिँ दुई किसिमले गर्न सकिन्छ। एउटा चाहिँ छुट्टै नाप लिएर पत्ता लगाउने, पहिला यति भ्यालु आयो भनेर, र त्यही भ्यालु चाहिँ म्याथमेटिकल्ली कतिको म्याथमेटिकल्ली सिमिलर छ त नापेको भ्यालुसँग, म्याथमेटिकल भ्यालु जुन हुनुपर्ने भ्यालु छ त्यो चाहिँ कतिको मिल्या छ, त्यसरी चाहिँ चेक गरिन्छ। यसको दुईवटा स्टेप भनेको होइन। र यहाँ इक्जाम्पल छ, त्रिभुजका तीनवटै भित्री कोण 180 डिग्री हुन्छ, त्यहाँ अघि मैले भने 200 ग्रेड। र यो तथ्यलाई यो फ्याक्टलाई युज गरेर चाहिँ हामी ट्रायङ्गुलेसनमा चाहिँ के गर्छौँ, दुईवटा कोण चाहिँ नापिसकेपछि थर्ड एङ्गल चाहिँ हामी म्याथमेटिकल्ली डिटरमाइन गर्छौँ र फिल्डमा पनि नाप्छौँ र त्यसरी चेक हुन्छ। प्लेन टेबलमा पनि दुईवटा रेबाट चाहिँ पोइन्ट फिक्स गरेपछि चाहिँ चेकको लागि तेस्रो चौथो पोइन्टबाट पनि रे फाल्ने गरिन्छ। प्लेन टेबल यदि याद छ भने के गरिन्छ त भन्दाखेरि हामीले चाहिँ प्लेन टेबलिङ गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी यो प्लेन टेबल बोर्ड छ, अब हामी के गर्छौँ, कुनै एउटा पोइन्ट चाहिँ यहाँ र यहाँबाट हामी यसरी चाहिँ इन्टरसेक्ट गर्छौँ भने अब हामी यो पोइन्टमा गएर बस्यौँ भने यहाँबाट पनि रे फालेर चेक गर्छौँ र यो इन्टरसेक्ट हुन आएको छ कि छैन भनेर चेक गर्छौँ। त्यो पनि एउटा इन्डिपेन्डेन्ट चेकको चाहिँ इक्जाम्पल हो है, त्यो कुरा पनि भयो। र सर्वे कार्यमा विभिन्न कारणले आउने मिस्टेकहरू चाहिँ थाहा पाउनको लागि चाहिँ इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ, यो कुरा अघि नै मैले भनिसकेँ। र कुनै पनि काममा चाहिँ भर पर्नु हुँदैन, र यस कामको चाहिँ भर पर्नको लागि भर पर्न हुँदैन, र काम चाहिँ हामीले गरेको चाहिँ कति लेभल अफ एकुरेसी हामीले चाहिँ के भन्छ एक्वायर्ड गऱ्यौँ होइन, अब्टेन गऱ्यौँ, त्यो डिटरमाइन गर्नको लागि मात्र हो। भर परेर यो तिनवटाको चाहिँ दुईवटाको एङ्गल आइहाल्यो, तेस्रो एङ्गल त 180ले घटाएपछि जम्मा जति आउँछ त्यति नै हो भनेर चाहिँ हामीले छोड्नु हुँदैन, त्यो पनि हामीले इन्डिपेन्डेन्टली नै हेर्नुपर्ने हुन्छ।
सम्पन्न भइसक्यो भनेर चाहिँ छोड्नु हुँदैन भन्ने कुरा हामीले गऱ्यौँ। सो दिस मच फर टुडे। आजको लागि माथि देख्न सक्नुहुन्छ इन्ड अफ द स्लाइड सो होइन। सो हामीले चाहिँ अब के बुझ्नु पऱ्यो भने प्रिन्सिपल हाम्रा चाहिँ जेनरल हामीले चाहिँ एकदम भास्टली बुझ्ने कोसिस गऱ्यौँ, एकदम डिस्क्राइब्ड वेमा बुझ्यौँ नेपालीमै। सो अब यसलाई चाहिँ रिभिजन गरौँ होइन। लास्ट क्लास र यो क्लास पछि हामी योभन्दा पछिको क्लासमा चाहिँ क्लासिफिकेसन अफ सर्वेको चाहिँ क्लास लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ थ्याङ्क यू फर लिसनिङ होइन। यति लामोसम्म चाहिँ लिसन गरेर एउटा आफ्नो धैर्यताको इक्जाम्पल दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।